सीमाञ्चलबाट कथा सुरु गरौँ आजको। राति सुत्दा सग्लो छाडेको सरहदभित्रको खेतबारी बिहान उठ्दा छिमेकीको कब्जामा गइसकेको हुन्छ। सीमा सशस्त्र बल र सीमापारीका नागरिकहरूको परचक्रीहरूको कब्जामा गइसकेको हुन्छ। एउटा किसानको अब्बल खेत, यस देशको अभिन्न अङ्ग भूभाग। सिमानामा कतिपय यस्ता ठाउँहरू छन् जहाँ हरेक दिन अतिक्रमण भइरहेको छ। सीमाञ्चलका नेपालीहरूमाथि सशस्त्र सीमा बलको बुट लाठी बज्रिन्छ। उताका बहुसङ्ख्यक किसानहरूको लाठी बज्रिन्छ, अत्याचार बर्सिन्छ। भारतीय राज्य संयन्त्रको प्रत्यक्ष संलग्नता र सहयोगमा कथा सबै ठाउँको त्यस्तै हो। सबै सीमाञ्चलका जिल्लाहरूको त्यस्तै हो। हिमाली क्षेत्र भन्नुहोस्, पहाडी क्षेत्र भन्नुहोस्, तराई क्षेत्र भन्नुहोस्, कहिले अनधिकृत रूपमा नेपालको जमिन डुब्ने गरेर बाँध तटबन्ध निर्माण गरेर हजारौं हेक्टेयर नेपाली भूमि डुबानमा पारिन्छ। लाखौं नेपालीहरूको विस्थापन गरिन्छ। यस देशमा स्थानीय सरकार छ, प्रान्तीय सरकार छ अर्थात् प्रदेश सरकार छ, अनि केन्द्र सरकार पनि छ। यस देशको सुरक्षाका लागि भनिएको सशस्त्र प्रहरी बल नामको अर्धसैनिक बल पनि छ। त्यसै गरेर नेपाल प्रहरी पनि छ, साथै राष्ट्रिय सेना पनि छ। तर यस्तो लाग्छ छिमेकका नेपालीहरू, सीमाञ्चलका नेपालीहरू, मैले भन्न खोजेको, आफ्नो भूमिबाट बेदखल हुँदा, देशको एउटा अभिन्न भूखण्ड विदेशीको कब्जामा पर्दा यी सबै टुलु टुलु हेरिरहन बाहेक केही गर्न सक्दैनन्। कारगिललाई बिर्साउने किसिमका झडपहरू हुन्छन् भने मैले कञ्चनपुरमा एउटा क्षेत्र छ जसको नाम नै कारगिल डाँडा राखिएको छ। त्यो भूभागमा एउटा उदाहरणको लागि वर्षौंदेखि भारतीयहरूको आँखा लागेको छ। सीमा सशस्त्र सीमा बल, भारतको अर्धसैनिक बल, सीमा सुरक्षाको लागि खटिएको बल, त्यसको आँखा लागेको छ। झडप हुन्छ, गुन्द्री बजारमा झडप हुन्छ, आनन्द बजारमा झडप हुन्छ। त्यस्तै झडपका क्रममा आफ्नो भूमिको रक्षा गर्न खोज्दाखेरि, नेपालको एक टुक्रा जमिनको रक्षा गर्न खोज्दाखेरि केही वर्ष अघि गोविन्द गौतम शहीद भएका थिए। उनलाई सशस्त्र सीमा बलको गोली लागेको थियो। यस देशको रक्षार्थ राज्य अगाडि आउँदैन। प्रहरी, अर्धप्रहरी, अर्धसैनिक बल, सैनिक बल अगाडि आउँदैन। ज्यान हत्केलामा राखेर एउटा ठुलो सैन्य शक्ति, आर्थिक शक्ति हाम्रो छिमेक र त्यहाँका जनताहरूसँग पौँठेजोरी खेलेर हरेक दिन जसो सीमाञ्चलका नेपालीहरूले यस देशको सरहदको रक्षा गर्न खोजिराखेका छन्। राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाका पालामा खडाइएका जङ्गी पिलरहरूको रक्षा गर्न खोजिरहेका छन्। तर उनीहरूसँग केही छैन, एउटा नैतिक बल, आँट बाहेक केही छैन। राज्यले उनीहरूलाई हेर्दैन, राज्यले उनीहरूको दुःख देख्दैन। राज्यका लागि उनीहरू पनि खाली
करदाता मात्रै हुन्। राज्यप्रति, राज्यको उनीहरूप्रति कुनै दायित्व छैन जस्तो देखिन्छ। तिलाठीमा त्यही हुन्छ, मेचीनगर पुलमा त्यही हुन्छ, पशुपति नगरमा त्यही हुन्छ, सुस्तामा त्यही हुन्छ, त्यसै गरेर दार्चुलामा त्यही हुन्छ। 1962 युद्धमा, चीनसँगको युद्धमा खदेडिएको भारतीय सैनिक लखेटिँदै लखेटिँदै आएर बसेको हो लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रमा। त्यतिखेर राज्यको उपस्थिति असाध्यै कमजोर थियो। सायद राज्यलाई थाहा पो भएन कि त्यहाँ आएर बसेको त्यतिखेर, अर्थात् आँखा चिम्ल्यो कि जे भए पनि त्यो नेपाली भूभाग थियो। राज्यको उपस्थिति एकदमै कमजोर भएको। बानेश्वरमा छिमेकको प्रहरी आएर दिन दहाडै गोली हानेर हत्या गर्न सक्ने, अर्थात् आतंक मचाउन सक्ने यस्तो परिस्थिति भएको देशमा एउटा दूर दराजको क्षेत्रमा विदेशीको एउटा सानो टुकडी, एउटा केही जवानहरू आएर बस्नु कुन अचम्मको कुरा भयो। त्यतिखेर अचम्मको कुरा भएन। कालान्तरमा नेपाली राज्य निद्राबाट बिउझेपछि यो हाम्रो भूभाग हो, हामीलाई यो भूभाग फिर्ता गर, तिमी आफ्नो भूमिमा जाऊ, यो भूमि छोडिदेऊ, हाम्रो भूमि हो भनेर पटक पटक आग्रह गर्दाखेरि पनि छिमेकी शक्ति, छिमेकीको सैन्य शक्ति झन दरो रूपमा उपस्थिति जनायो उसले। अहिले त्यस ठाउँमा क्याम्प छ, एउटा फर्मेसन छ, ब्यारिकेड गरिएको छ, एउटा भान्टेज पोइन्ट त्यताबाट त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा, तिब्बत जोड्ने एउटा अल वेदर स्टेसन, अल वेदर नाका, अल वेदर कस्टम्स पोइन्ट, यो वर्षौंभरि चल्ने, खुला रहने, हिउँ पर्दाखेरि पनि अवरुद्ध नहुने एउटा बडो भू राजनीतिक महत्त्वको क्षेत्र छ त्यो। त्यसमा उसले आफ्नो सैन्य उपस्थिति झन बढाएको छ। अहिले त त्यही क्षेत्र भएर पिथौरागढ, दिल्लीलाई पिथौराको गढ हुँदै मानसरोवर जोड्ने एउटा बडो व्यापारिक रणनीतिक महत्त्वको सडक नै निर्माण गरिसकेको छ। नेपाली राज्य, नेपाली सरकार चुप्प लागेर हेरिराखेको छ, केही गर्न सकेको छैन। नेपालको नक्सामा उक्त भूभाग 400 वर्ग किलोमिटरको भूभाग अंकित त गर्छ, तर त्यही 400 वर्ग किलोमिटर अतिक्रमित भूभाग अंकित गरिएको नक्सा आफ्नो सरकारी पाठ्य पुस्तकमा समावेशसम्म गर्न सक्दैन नेपाली राज्य। यस्तो निरीह अवस्थामा छ यो भूकम्प पीडित राज्य भन्छु म यसलाई। यो राज्य सधैँभरि हल्लिराखेको छ। गोर्खा महाभूकम्प आएको बेला होस् या नआएको बेलामा होस्, यस्तो लाग्छ 2015 को गोर्खा महाभूकम्पमा टुँडी खेलमा टेन्ट मुनि बसिराखेको देखिएको सिंहदरबार सधैँभरि त्यसै गरेर बसिरहेको छ। वास्तवमा एउटा झुपडीमा बसिराखेको छ जस्तो लाग्छ, कुनै शक्ति नभएको जस्तो लाग्छ। यस देशको सरहदको रक्षा गर्न, नागरिक हकको रक्षा गर्न, देशको सार्वभौमिकताको रक्षा गर्न नसक्ने एउटा निरीह राज्य छ, जसलाई हामी खाई नखाई पेट काटेर कर बुझाइरहेका छौँ जस्तो लाग्छ। सीमाञ्चलमा यस्तो लाग्छ यो देशमाथि युद्ध थोपरिएको छ। अघि नै भनिहालेँ, छिमेकीको अर्धसैन्य शक्तिको, छिमेकीका जनताको कहर नबर्सिएको दिन हुँदैन।
नेपालीहरू ती उनीहरूको अन्याय अत्याचारमा नपरेको दिन हुँदैन। अमेरिकाको सम्बन्धलाई लिएर असमान सम्बन्धप्रति इङ्गित गर्दै मेक्सिकोका एक राष्ट्रपतिले भनेका थिए कुनै बेला, सो फार फ्रम गड एन्ड सो क्लोज टु अमेरिका भनेका थिए। त्यस्तै अवस्था हाम्रो भारतसँगको सम्बन्धमा पटक पटक देखिएको छ। यस्तो लाग्छ परापूर्व कालमा जसरी चक्रवर्ती सम्राटले अश्वमेध यज्ञ गरिसकेपछि श्यामकर्ण घोडा छोड्थे रे। श्यामकर्ण भनेको चाहिँ अब हुनुपर्छ सायद कान चाहिँ कालो भएका घोडाहरू छोड्थे रे। अनि ती घोडाहरू जुन जुन देशहरूमा जुन जुन राज्यहरूमा प्रवेश गर्छन् कि भने ती घोडाहरू उक्त देशका राजाहरूले समातेर राख्नु पर्यो कि भने आफ्नो सार्वभौमिकता उक्त चक्रवर्ती सम्राटको चरणमा सुम्पिनु पर्यो अनि उसको अन्तर्गत रहेर उसको सम्प्रभुता, उसको राज्य, उसको शासन स्वीकार्नु पर्यो। त्यस्तो अवस्था। त्यसै गरेर हरेक दिन सीमाञ्चलका जिल्लाहरूमा यस्तो लाग्छ कि चक्रवर्ती सम्राट, आधुनिक प्रजातान्त्रिक युगको चक्रवर्ती सम्राटले, छिमेकको चक्रवर्ती सम्राटले सीमाञ्चलमा श्यामकर्ण घोडाहरू छोडिराखेको छ हरेक दिन। अनि यो देश, यो निरीह देश, यो राज्य सत्ता, यो सबै टुलु हेरेर बस्न बाध्य छ। त्यो अतिक्रमण, त्यो सार्वभौमिकतामाथिको, राष्ट्रिय सार्वभौमिकतामाथिको अतिक्रमण त्यसो त सीमाञ्चलका जिल्लाहरूमा पनि मात्रै सीमित छैन, केन्द्रमै पनि त्यो अतिक्रमण हरेक तहमा देख्न सकिन्छ। 7 सालमा भारतका राजदूत नेपालको सार्वभौम सत्ता सम्पन्न देशको मन्त्री परिषदको बैठकमा उपस्थित हुन्थे रे। त्यो त अहिले त्यो हदसम्म त पुगेको छैन, तर यस देशको हरेक मामिलामा छिमेकीको सूक्ष्म व्यवस्थापन, हस्तक्षेप देखिन्छ। हरेक जीवनको हरेक क्षेत्रमा, यस देशको राष्ट्रिय जीवनको हरेक दिन त्यो हस्तक्षेप देखिन्छ। यसै गरी मैले यो जमिनको आक्रमणको कुरा गरेँ, हाम्रो भूमि अतिक्रमित भइराखेको हरेक दिन जसो कुरा गरेँ। एउटा स्ट्रिप म्याप्स पनि तयार भएको छ नेपाल भारत बीचको, नक्साहरूको पनि तयार भएको छ। त्यसमा जनाइएका भूभागहरूमाथि पनि उसले क्रमशः अतिक्रमण गर्दै लगेको देखिन्छ। यो जुन स्टेटस को मेन्टेन गर्ने भनिन्छ नि, त्यो पनि भएको देखिँदैन। यो हामीले भनेका अतिक्रमित भूभागहरूको सूची झन्झन हरेक दिन बढ्दैछ। 10 गजाको उसलाई कुनै मतलब छैन, त्यसैमा सटाएर उसले त्यसैमा सँगै 10 गजामै उसले बाँध बाँधिदिन्छ, जबकि सीमाभन्दा दुई देशीय अन्तर्राष्ट्रिय सीमाभन्दा 8 किलोमिटर पर मात्रै बाँध जस्ता संरचनाहरू बनाउन पाइन्छ। तर उसले यो के भन्छ भन्दाखेरि सडक बनाउने नाममा हाई एलिभेसन रोड, उच्च तहको एउटा हाइट भएको सडक बनाएर नेपालको भूमि डुबाउने प्रपञ्च गर्छ। माथि गाडी गुड्ने भयो, तल चाहिँ नेपालको जमिन डुब्ने त्यो प्रपञ्च गरेका अनेक उदाहरणहरू छन्। यो भयो भौगोलिक अतिक्रमणको कुरा। दर्शकवृन्द,
भौगोलिक अतिक्रमण मात्रै भइराखेको छैन, खुला सीमा मार्फत जनसाङ्खिक आक्रमण समेत भइराखेको छ, जनसाङ्खिक अतिक्रमण भइराखेको छ। कस्तो छ भन्दाखेरि हाम्रोतिरको सीमा खुला छ, उतातिर भारततिर चाहिँ सुरक्षाकर्मीहरूको राम्रो उपस्थिति छ, बाक्लो उपस्थिति छ। जुन पोरस बोर्डर छ नि, यतापट्टि राज्यको उपस्थिति नभएको जुन भूभाग छ, त्यस भूभागमा, नेपालको भूभागमा सीमापारीबाट सजिलैसँग मानिसहरू छिर्न सक्छन्। कस्तो भएको छ भन्दाखेरि यो खुला सीमा हाम्रा लागि एउटा भारतका लागि पपुलेसन चेक भल्भ भएको छ। त्यो खुला सीमा मार्फत बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका सीमाञ्चलका भूभागहरूबाट भारतीयहरू मात्रै छिर्दैन, विभिन्न देशका नागरिकहरू त्यही खुला सीमाबाट छिर्ने गरेका छन्। यसलाई म खुला सीमालाई मैले पटक पटकको प्रस्तुतिमा खुला घाउ अर्थात् ओपन वुन्ड पनि भन्ने गरेको छु। यसै सीमाबाट छिर्छन् बङ्गलादेशबाट विस्थापितहरू, म्यानमारबाट विस्थापितहरू, अफगानिस्तानबाट विस्थापितहरू पाकिस्तानबाट भारत हुँदै नेपाल छिर्ने गरेको पनि पाइएको छ। नेपाल एउटा शरणस्थली भएको छ। केही प्रतिवेदनहरू के भन्छन् भन्दाखेरि नेपालमा हाल 20 भन्दा बढी देशहरूबाट विस्थापित जनसङ्ख्याहरूले आश्रय लिइराखेका छन्। यो राजधर्म भनिएला शरण दिनु, शरणस्थली हुनुलाई राजधर्म भन्न सकिएला। तर यस देशको अवस्था कस्तो छ भन्दाखेरि आफ्नै जनसङ्ख्यालाई उसले घाँस बास कपासको व्यवस्था गर्न सकिराखेको छैन, आफ्नै जनताको भोक मेटाउन सकेको छैन, तिर्खा मेटाउन सकेको छैन, काम दिन सकेको छैन, बासको व्यवस्था गर्न सकेको छैन। हरेक वर्ष बाढी पहिरोमा परेर लाखौँ नेपालीहरू विस्थापित हुन्छन्। हरेक वर्ष लाखौँ नेपालीहरू देश छोड्छन् रोजगारीको लागि। यो डर्टी, डिफिकल्ट, डेन्जरस 3D कामहरूको खोजी गर्न बाध्य छन् विदेशमा। 55-60 डिग्रीको त्यो खाडीको गर्मीमा आफ्नो जीवन सल्काउन बाध्य छन्। यस्तो अवस्थामा यस देशमा विभिन्न देशका नागरिकहरू आश्रय पाइराखेका छन्। यो सरकार आँखा चिम्लेर बसिराखेको छ। हामी सक्दैनौँ यो जनसाङ्खिक आक्रमण, अतिक्रमण थेग्न भनेर सरकार भन्न सकिराखेको छैन। उल्टो सरकार के भन्छ भन्दाखेरि त्यसै किसिमको अनधिकृत प्रवेशलाई प्रोत्साहन गर्ने जस्तो किसिमले नागरिकता विधेयक ल्याउँछ। नेपालको सरहदभित्र फेला परेको बालबालिका, उसको बाबुआमाको पत्ता थाहा पत्तो नहुँदासम्म नेपालको नागरिक हुनेछ भनेर उसले भनिदिन्छ। यसमा मानव ह्युमन डिग्निटीको कुरा त आउँछ होला, मानव अधिकारको कुरा त आउँछ होला। तर के हामी सबै यसरी जति बच्चाहरू भेटिन्छन्, उनीहरूको पितृत्व मातृत्वको पत्ता नलागेका बच्चाहरू नेपाल सरहदभित्र भेटिन्छन्, के ती सबैलाई हामीहरू व्यवस्थापन गर्न सक्छौँ? यो देशको क्षमता त्यति छ? एउटा 3 करोड पुग्नको जनसङ्ख्यालाई पनि मैले भनिहालेँ घाँस बास कपासको व्यवस्था गर्न नसकिराखेको अवस्था छ। लाखौँ नेपालीहरू अवसरको खोजीमा, कामको खोजीमा, अलि सुखी जीवनको खोजीमा सुदानदेखि अफगानिस्तानसम्म भौँतारिनु पर्ने अवस्था छ। यस्तो अवस्थामा हामी यसरी विदेशीहरूको व्यवस्थापन यस देशमा गर्न सक्छौँ?
परिप्रेक्ष्य के पनि हेरौँ भन्दाखेरि हाम्रो छिमेकमा संसारका सबैभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू छन्। चीनसँगको हाम्रो सीमा खुला छैन, त्यसो गर्दाखेरि जनसाङ्ख्यिक आक्रमण भइहालेको छैन। तर भारतसँगको हाम्रो सीमा खुला छ, त्यस मार्फत निर्वाध रूपमा जनसाङ्ख्यिक आक्रमण भइराखेको छ। अवस्था कस्तो छ भन्दाखेरि नेपालभित्र नै नेपालीहरू अल्पमतमा परिने हो कि भन्ने डर छ। आज सुतिराखेको सीमाञ्चलको भूभाग भोलि छिमेकीको पोल्टामा गइहाल्ने हो कि भन्ने डर छ। छिमेकीको बुट बज्रिने हो कि भन्ने डर छ। अनि त्यसरी आफ्नो भूमिबाट बेदखल भएर अनागरिक भइने हो कि भन्ने एउटा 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 गम्भीर भय छ। यस देशको एकीकरणमा यस देशलाई यस आकारमा ल्याउन, यस फैलावटमा ल्याउनको लागि हामीले कुनै सङ्घर्ष गर्नु परेको छैन। हामीले रगत पसिना आँसु केही बगाउनु परेको छैन। देश निर्माणमा हाम्रो योगदान शून्य छ भन्नुपर्छ। विदेश निर्माणमा हाम्रो योगदान होला, विदेशको रक्षा सुरक्षामा हाम्रो योगदान होला, सैनिकको रूपमा, कामदारको रूपमा हाम्रो योगदान होला। तर देश निर्माणमा यस पुस्ताको योगदान नगण्य छ भन्नुपर्छ। देशको निर्माण भएकै छैन, राज्यको निर्माण भएकै छैन। जे जति पहिलाका राजाहरूले गरे त्यही नै हो हामीलाई यो देश उपहारमा प्राप्त भए जस्तो छ। त्यही भएर हामीलाई यस देशको माया नलागेको हो कि हाम्रा राजनीतिज्ञहरूलाई विदेशमा बसेर विदेशको नुन पानी खाएर यस राज्य विरुद्ध पटक पटक प्रहार गरे बापत, यस राज्यलाई कमजोर बनाए बापत सत्ता प्राप्त भएको छ, शक्ति प्राप्त भएको छ। त्यसैमा उनीहरू मक्ख छन्। त्यसैमा मालिकहरू, उनीहरूका मालिकहरूको, विदेशी मालिकहरूको सेवा गर्दैमा उनीहरूलाई फुर्सद छैन। यस देशका जनताको आँसु, नेपाल आमाको आँसु र उनका सन्तानहरूको आँसु पुछ्नमा उनीहरूलाई के को रुचि, के को फुर्सद। यसै परिप्रेक्ष्यमा आएको हो यो नागरिकता विधेयक, जुन राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। प्रतिनिधि सभाबाट पारित भइसकेको छ यो विधेयक। यद्यपि उक्त विधेयक पारित हुने क्रममा 45 जना सांसदहरूको मात्रै उपस्थिति थियो भनिएको छ। अरू सांसदहरू चिया चमेना मोज मजा के गर्न जानुभएको थियो। त्यत्रो ठुलो संसदमा जम्मा 45 जना सांसदहरूको मात्रै उपस्थिति भएको छ। यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दोगला चरित्र पनि स्पष्ट भएको छ। संसदभित्र नागरिकता विधेयक यस देशका आदिवासी अनादिवासीहरूको भाग्य भविष्य प्रभावित पार्ने, पुस्तौँ पुस्तासम्म नेपालीहरू, आदिवासी अनादिवासी नेपालीहरू र उनीहरूका सन्तानहरूको भाग्य भविष्य प्रभावित पार्ने विधेयक प्रस्तुत हुँदा, अनुमोदन हुँदा संसदमा चुसम्म नगर्ने तर सडक तताउने जुन दोगला चरित्र देखिएको छ त्यो निन्दनीय छ, त्यो घातक छ। हामीलाई थाहा छ नेपाली कङ्ग्रेसको यस सम्बन्धमा अडान के छ। नेपाली कङ्ग्रेस चाहन्छ यो विधेयक पारित होस् चाहन्थ्यो, अनि त्यसै अनुसारको उसले कर्म गर्यो। उसको जे जस्तो निन्दनीय अडान भए पनि ऊ कुन चरित्र बोकेर संसदमा उपस्थित छ, कुन ध्येय पूर्ति गर्नको लागि, छिमेकको र विदेशीहरूको कुन उद्देश्य पूर्ति गर्नको लागि ऊ संसदमा छ, कुन मिसन पुरा गर्नको लागि ऊ सरकारमा छ भन्ने नेपालीहरूलाई पक्कै पनि थाहा भइसकेको हुनुपर्छ। तर प्रमुख प्रतिपक्षबाट यस्तो किसिमको यो डबल स्ट्यान्डर्ड्स, दोहोरो मापदण्डको अपेक्षा कसैले पनि गरेको थिएन। सङ्ख्यामा कमजोर भए पनि आवाजमा चाहिँ
बलियो रूपमा दरिलो रूपमा प्रस्तुत हुनुपर्थ्यो। नेकपा एमाले त्यो गर्न सकेको छैन। अब नेकपा माओवादी केन्द्र, जसपा आदि इत्यादिका कुरा गर्नु त्यति समयको बर्बादी बाहेक केही होइन जस्तो लाग्छ। यस परिप्रेक्ष्यमा उनीहरू कता थिए, कुन स्वार्थ समूहको, कुन विदेशी शक्तिको स्वार्थपूर्तिको लागि उनीहरू अहोरात्र खटिरहेका छन् भन्ने कुरा अब कुनै शङ्काको विषय रहे जस्तो लाग्दैन। तर प्रमुख प्रतिपक्षबाट अपेक्षा गरिएको थियो। राप्रपाले समेत राँके जुलुस निकालेको छ, यद्यपि उसको स्ट्रेङ्थ कम्ती छ। त्यति पनि नेकपा एमाले गरेको छैन यस देशका मूलवासीहरूको पक्षमा। किनभने सायद उसलाई पनि यो एक हातमा सिन्दुर अर्को हातमा नागरिकतावाला प्रावधानमा उसले भोट देखेको छ, मत, आफ्नो जनमत देखेको छ। किन भन्दाखेरि उनीहरूले यो 7 वर्ष नेपालीसँग बिहे गरेको महिलाले नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष कुर्नुपर्ने भन्ने जुन प्रावधान हटाइएको छ, अनि सिन्दुर लगाइदिने, नागरिकता लिने, पाइहाल्ने, तत्काल पाइहाल्ने, उतापट्टि जुन देशको नागरिक हो महिला, उसले उताको नागरिकता रद्द गर्ने प्रक्रिया चालेको, त्यो प्रक्रिया पुरा भइसकेपछि नेपालमा पनि इन्स्टेन्ट नुडल्स जस्तो नागरिकता पाइहाल्ने जुन प्रावधान छ, त्यो प्रावधान पहिला नेकपा एमाले नै गृह कार्य गरेर समावेश गरेको थियो। तर अब जुन एक हातमा सिन्दुर अर्को हातमा नागरिकता भन्ने जुन किसिमको नेपाली काङ्ग्रेसको सरकारले प्रस्तुत गरेको जुन अध्यादेश, जुन नियमावली, जुन विधेयक पारित भएको छ, त्यसको विरोध गरेको छैन नेकपा एमाले। संसदमा बाहिर प्लेइङ टु द ग्यालरी चाहिँ यसो विरोध अलिअलि गरे जस्तो देखिन्छ, त्यति मात्रै। यस्तो घातक प्रावधानको नेकपा एमाले विरोध नगरेर आफ्नो चरित्र जनसमक्ष स्पष्ट पारेको छ। हुनसक्छ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यसै गरेर जसपाले यसरी जुन नवनागरिकहरूको समर्थन प्राप्त गरेर बलियो उपस्थिति बनाउने सपना पालेका होलान् कालान्तरमा। किनभने यो देशमा कस्तो छ भन्दाखेरि, के भइराखेको छ भन्दाखेरि, आम नागरिक सरकारको, राजनीतिक दलहरूको जुन कार्यक्षमता, जुन क्षमताको प्रदर्शन, जुन काम गरिराखेका छन्, त्यसप्रति पटक्कै सन्तुष्ट छैन। त्यो असन्तुष्ट समूहले सायद त्यस असन्तुष्ट समूहले हामीलाई मत दिँदैन भन्ने उनीहरूलाई पक्का जस्तै छ। त्यही भएर उनीहरू यो भोट ब्याङ्क पोलिटिक्सको लागि नयाँ नयाँ नागरिकहरू यस देशभित्र ल्याउन चाहन्छन्, उनीहरूको समर्थन प्राप्त गरेर चुनाव जित्न चाहन्छन्। यो हाम्रो देशको विडम्बना नै भनौँ, यो विगतमा पनि देखिएको छ। 46 सालको राजनीतिक परिवर्तन, अब अझ 46 साल, 32 सालको, 36 सालको, विक्रम सम्वत 2036 सालको बहुदल रोज्ने कि निर्दल रोज्ने भन्ने जुन रेफरेन्डम भएको थियो, जुन जनमत लिएको थियो, त्यो लिँदाखेरि पनि लाखौँ भारतीयहरूलाई नागरिकता दिएको हो, पञ्चायतले दिएको हो, पञ्चायतलाई जिताउनको लागि भन्ने अब यो पब्लिक डोमेनमै छ, यो सार्वजनिक भइसकेको छ। त्यसै गरेर 2046 सालको राजनीतिक परिवर्तनपछि गिरिजा प्रसाद कोइराला सरकारले पनि यो नागरिकता बाँडेको कुराहरू, लाखौँ भारतीय नागरिकहरूलाई नागरिकता बाँडेको भन्ने कुरा आइसकेको छ। 2062-63 साल, विक्रम सम्वत 2062-63 को राजनीतिक परिवर्तनपछि पनि गठित सरकारले लाखौँलाई, भारतीयहरूलाई खास गरी
नागरिकता, नेपाली नागरिकता उपलब्ध गराएको भन्ने स्पष्ट भइसकेको छ। अनि अहिले पनि त्यही उपक्रमलाई निरन्तरता दिन खोजिँदैछ। यो निर्वाचन आउँदैछ, जुन प्रदेश स्तरको निर्वाचन अनि त्यसपछि केन्द्र स्तरको निर्वाचनलाई प्रभावित पार्नको लागि पनि सायद नागरिकता यो होलसेलमा बिक्री गर्न खोजिँदैछ जस्तो देखिँदैछ। जनमत आफ्नो पक्षमा पार्नको लागि हरेक राजनीतिक परिवर्तनपछि 2007 सालको राजनीतिक परिवर्तनपछि 2046 सालको राजनीतिक परिवर्तनपछि 62-63 को राजनीतिक परिवर्तनपछि यो नागरिकताको मुद्दा चर्को रूपमा उठ्ने गरेको छ। नेपालको जनसङ्ख्या वृद्धि दर एकदमै कम छ, 1% पनि छैन, 0.96 अर्थात् कति त्यस्तै छ। अर्थात् एउटा विवाहित दम्पतिले एउटा सन्तान पनि अहिले जन्माइराखेको छैन। यस परिस्थितिमा देशको जनसङ्ख्या वात्तै बढ्नु यो बुझ्न नसकिने कुरा हो। हामीले छिमेकको परिप्रेक्ष्य हेर्नुपर्ने हुन्छ। म्यानमारमा अशान्ति छ, अफगानिस्तानमा अशान्ति छ, बङ्गलादेश तुलनात्मक रूपमा शान्त छ, श्रीलङ्कामा अशान्ति छ, विश्वका विभिन्न देशहरूमा, अफगानिस्तानमा अशान्ति छ भनिहाले। एक्सटेन्डेड नेबरहुड यो बृहत छिमेकमा पर्छ। यो दक्षिण एसिया जुन एक्सटेन्डेड नेबरहुड छ, अनि चीन को त्यो तिब्बत क्षेत्र जस्ता संवेदनशील भूभागहरू कहिल्यै पनि शान्त हुँदैनन्। अनि त्यसबाट विस्थापितहरूको लर्को लाग्छ। त्यो लर्को खुला सीमा मार्फत नेपालमा प्रवेश गर्ने जोखिम सधैँभरि रहन्छ। भुटानबाट त्यस्तै भएको छ। नेपाली मूलका हुन् तर उनीहरू भुटानी नागरिक हुन् भन्नेमा स्पष्ट हुनुपर्छ हामीहरू। तर भुटानसँग नेपालको सीमा प्रत्यक्ष नजोडिएको अवस्थामा भारतीय भूमि हुँदै भुटानीहरू नेपाली मूलका भुटानी नागरिकहरूलाई नेपालमा खदेडिएको हो। त्यसै गरेर तिब्बती शरणार्थीहरूको समस्या छ नेपालमा। यस्तो अवस्थामा हामीले नागरिकता विधेयक, खुकुलो नागरिकता सम्बन्धी कानुन खुकुलो बनाउनु भनेको यस देशका नागरिकहरूलाई, आदिवासी अनादिवासीहरूलाई, हिमालका पहाडका तराईका अनादिवासीहरूलाई, आदिवासीहरूलाई अल्पमतमा पार्नु हो। यस देशका मूलवासीहरूलाई राज्यविहीन बनाउने प्रक्रिया सुरु हुने हो भन्ने कुरा नबिर्सौँ। एउटा इतिहास हेरौँ। इजरायलीहरूले ज्यू भन्छन् जसलाई, एउटा राज्य नपाएर, राज्यविहीन भएर 2000 वर्षसम्म युरोपभरि भौँतारिनु परेको इतिहास छ। त्यो इतिहासको पुनरावृत्ति हाम्रोमा पनि हुन सक्छ कि हामी पनि त्यही नियतितर्फ बलात् धकेलिरहेका त छैनौँ। हाम्रो राजनीतिक नेतृत्वको यो दूरदर्शिताको अभाव, विवेकको अभाव अथवा यो जानी यो देशका मूलवासीहरूलाई अल्पमतमा पार्ने एउटा दुरभिसन्धि अन्तर्गत हाम्रो देशका राजनीतिक दलहरूले काम गरिराखेका त छैनन् भन्ने शङ्का यस विधेयकबाट पनि उत्पन्न भएको छ। यस अवस्थामा यो देशलाई सरकारबाट जोगाउनु पर्ने एकदमै कठिन परिस्थिति उत्पन्न भएको देखिन्छ। हामी नेपालीहरू त्यति असहिष्णु होइनौँ। हामीले विभिन्न देशका नागरिकहरूलाई शरण दिएकै हौँ। यो खुला सीमा अर्थात् खुला घाउबाट यता प्रवेश गरेका असहाय जनसङ्ख्याहरू विभिन्न देशका, इराकदेखि सिरियासम्मका, अफगानिस्तानदेखि म्यानमारसम्मका गरी 20 देशका नागरिकहरूले यस देशमा शरण पाएका छन्। यस देशमा कुनै बेला हामीमध्ये कतिपय विभिन्न भूखण्डहरूबाट विस्थापित भएर यस देशमा आश्रय पायौँ होला,
आफ्नो परिवार फैलायौँ होला, आफ्नो भविष्य भाग्य चम्कायौँ होला। यस देशप्रति त्यतिखेर हामीहरू शरणार्थी भए पनि अब यस देशका अभिन्न अङ्ग भइसकेका छौँ। यो देश हाम्रो आमा, यस देशको आकाश हाम्रो पिता समान भइसकेका छन्। यस देश विरुद्ध, यस देशका नेपाली दाजुभाइहरू विरुद्ध जुन घात गर्ने हामी कल्पना समेत गर्न सक्दैनौँ। तर हाम्रो राजनीतिक नेतृत्व आफ्नो स्वार्थको लागि, आफ्नो अल्पकालीन फाइदाको लागि यस देशको, यस देशका नागरिकहरूको भाग्य भविष्य दाउमा राख्न उत्प्रेरित देखिएको छ। चुनावी स्वार्थका लागि हुन सक्छ, आफ्ना विदेशी मालिकहरूलाई रिझाउनका लागि हुन सक्छ। यस्तो अवस्थामा हाम्रो दायित्व हुन्छ यस देशका कोर इन्ट्रेस्टको रक्षा गर्नु। यस देशमा यस देशका आदिवासी अनादिवासीहरू, हिमालका तराईका पहाडका आदिवासी अनादिवासीहरूको यो देशको जुन जनसाङ्खिक स्थिति छ, यो जनसङ्ख्याको बनावट छ, त्यो कायम राखिराख्नु हाम्रो स्वार्थमा हुन्छ। यस देशमा यो देश कुनै बेला विदेशीहरूको जुन जनसाङ्खिक आक्रमणमा पर्यो भने नेपाल रहने छैन। नेपाल सायद आपका नेपाल हुनेछ। यो गम्भीर परिस्थितिप्रति अनि त्यो आपका नेपाल भइसकेपछि यस देशको स्वतन्त्र अस्तित्वको के होला, स्वतन्त्र अस्तित्व रहला या नरहला, यस सम्बन्धमा विचार गरौँ। यो देश सरकारबाट बचाउनु पर्ने गम्भीर परिस्थितिमा पुगे जस्तो देखिएको छ। यो नेपालीहरूका लागि मात्रै रहन दिउँ। यो विदेशीहरूको जनसाङ्खिक आक्रमण गर्ने जुन दुष्प्रयास, जुन दुरभिसन्धि छ, त्यस विरुद्ध जागौँ। सीमाञ्चलका नेपालीहरू, पहाडका नेपालीहरू, हिमालका नेपालीहरू अनि यो देश नेपालीहरू, तपाईँ हाम्रा छोरा नाति पनाति झनातीहरूका लागि एउटा भूस्वर्ग रहिराखोस्। यो देशमा यो देशका शत्रुहरूको नजर नलागोस्। यो सरकारलाई मात्रै गाली गरेर मात्रै पनि पुग्दैन। जनसाङ्खिक आक्रमण रोक्नको लागि हामीहरू आफै पनि सजग हुनुपर्छ। जुन विदेशी नागरिकहरूलाई यो अनधिकृत रूपमा प्रवेश नदिउँ। हामीहरू आफ्नो स्वार्थको लागि नागरिकता नबेचौँ। आफ्नो स्वार्थको लागि यो वैवाहिक सम्बन्धहरू कायम नगरौँ। तथाकथित रोटी बेटीको सम्बन्ध, त्यो सम्बन्ध भारतको पाकिस्तानसँग पनि होला, भारतको नेपालसँग पनि होला, भारतको अफगानिस्तानसँग हुनसक्छ, भारतको चीनसँग हुनसक्छ, भारतको आफ्ना अन्य मालदिभ्ससँग हुनसक्छ, श्रीलङ्कासँग हुनसक्छ, क्यानाडाको अमेरिकासँग हुनसक्छ, दक्षिण अफ्रिकाको नामिबियासँग हुनसक्छ, यस्तै इजिप्टको सुदानसँग हुनसक्छ। यो सम्बन्ध भन्दा माथि देशहरूको सम्बन्ध हुन्छ। हामी देश पनि हौँ। एउटा दाजुभाइ भनेको भनौँ न, दुई दाजुभाइ जस्तो हौँ। हामी बिच स्पष्ट सीमारेखा हुनुपर्छ। जस्तै रबर्ट फ्रस्ट, अमेरिकी कवि रबर्ट फ्रस्टले भनेका छन्, गुड फेन्सेस मेक गुड नेबर्स। त्यही भएर हाम्रा भौगोलिक सीमाहरू पनि कायम गरौँ। हाम्रा राज्यहरू बिचका अन्य सीमाहरू पनि कायम गरौँ। दुई भाइ भएपछि सानो भाइ ठुलो भाइ भन्ने कुरा हुँदैन, समान हक हुन्छ। भौगोलिकता अझ सार्वभौमिकताका आधारमा देशहरू, संसारका सबै देशहरू समान छन्। सानो ठुलो भन्ने हुँदैन। देशको जीवनमा
उसको आकार खुम्चिन सक्छ, उसको आकार वृद्धि हुन सक्छ, तर इन टर्म्स अफ सोभरिन इक्वालिटी, इन टर्म्स अफ सोभरिन्टी अल नेसन्स आर इक्वल भन्छ संयुक्त राष्ट्रसङ्घ। अर्थात् सार्वभौमिकताको तराजुमा सबै देशहरू बराबर छन्। कुनै ठुलो देश छैन, कुनै महाशक्ति छैन, कुनै अतिशक्ति छैन, कुनै गरिब देश छैन। सार्वभौमिकता सबैको समान छ, हक अधिकार सबैको समान छ भनेको छ। त्यही सिद्धान्त, त्यही उदात्त सिद्धान्तका आधारमा हामी निर्देशित हुनुपर्छ। अनि हामीले छिमेकसँगको सम्बन्धमा छिमेकीसँग सधैँ वैमनस्य कायम गरेर पनि हुँदैन। तर यसको मतलब हामीलाई दुख्यो भने दुख्यो भन्न सक्ने आँट पनि गर्नुपर्छ। यो हाम्रो जुन खुला सीमा मार्फत अतिक्रमण भइराखेको छ, जनसाङ्खिक अतिक्रमण भइराखेको छ, त्यसप्रति तिमीहरू आँखा चिम्लिरहेका छौ। तिमीहरूसँग सिमानामा सुरक्षाकर्मीहरू छन्, सुरक्षा उपस्थिति, प्रतिरक्षा उपस्थिति तिमीहरूको राम्रो छ, हामीहरूको खुला सीमा छ। तिमीहरू आफ्नो भूभाग हुँदै नेपाल प्रवेश गर्न नदेऊ यी विस्थापितहरूलाई। हाम्रो यो देशको क्यारिङ क्यापासिटी, रोजगारी दिन सक्ने, उनीहरूको गाँस बाँसको प्रत्याभूति दिन सक्ने हाम्रो क्षमता छैन। त्यसै कारण तिमीहरू आफ्नो देशभित्रै रोजगारी सिर्जना गर। हामी तिमीहरूको जनसाङ्खिक भार वहन गर्न सक्दैनौँ। यो हाम्रो राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पार्ने किसिमको डेमोग्राफिक शिफ्ट हुन्छ। यसले भारतकै पनि राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पार्न सक्छ। त्यसो हुनाले तिमीहरूले यो विस्थापित जनसङ्ख्याहरूलाई, बृहत छिमेकीबाट विस्थापित जनसङ्ख्याहरूलाई आफ्नो भूमि हुँदै नेपालतर्फ धकल्ने काम नगर भनेर नेपाली राज्यले, नेपालको सरकारले भन्न सक्नुपर्छ। त्यो भन्न सकिराखेको देखिएको छैन। यसै परिप्रेक्ष्यमा आएको छ यो नागरिकता विधेयक, जुन विवाह लगत्तै एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने भन्ने किसिमका प्रावधान सहितको कानुन आएको छ। संसदले, तल्लो सदनले पारित गरेको छ, राष्ट्रिय सभाले पनि सायद पारित गर्छ कि। यसै परिप्रेक्ष्यमा हेरिनुपर्छ यस विधेयकलाई। यस देशलाई, यस देशका आदिवासी अनादिवासीहरूलाई अल्पमतमा पार्ने किसिमको जुन दुरभिसन्धि भइराखेको छ, त्यसको खुलेर विरोध गरौँ। यस देशका हाम्रा दाजुभाइ, तराई हिमाल पहाडका दाजुभाइहरूको हक हितको रक्षार्थ यो भूगोल बिर्सेर, जात जाति बिर्सेर, धर्म बिर्सेर एक हौँ अनि यो जनसाङ्खिक आक्रमण गर्न खोजिएको छ। एउटा नयाँ प्रयास भएको छ। जनसाङ्खिक आक्रमण पटक पटक भएको छ भनेर मैले अघि नै चर्चा गरेँ। भौगोलिक आक्रमण, अतिक्रमण, यो देश सीमाञ्चलमा हरेक दिन एउटा गरिब, एउटा आफ्नो रक्षा गर्न असमर्थ यस चरणमा प्रवेश गरेको देश। कुनै बेला यो देश शक्तिशाली थियो, ब्रिटिस साम्राज्यलाई धुलो चटाउन सफल देश हो यो। पछि नेपाल अङ्ग्रेज युद्धमा मानव अधिकार, प्रजातन्त्र, ह्युमन डिग्निटी जस्ता उदात्त आदर्शहरूलाई कुल्चेर, बुटले कुल्चेर यस देशलाई हराएको हो ब्रिटिस साम्राज्यले। त्यो एउटा वार क्राइम्स हो, त्यो युद्ध अपराध हो ग्रेट ब्रिटेनको, तथाकथित ग्रेट ब्रिटेनको। हराए पनि जुन अनएथिकल मिन्सले गर्दा हामीले हाम्रो भूभाग गुमायौँ, त्यसको हिसाब हुन सकेको छैन। अनि जुन गोल्डिलक्स प्रिन्सिपल भनेर एस जयशङ्करले चर्चा गर्नुहुन्छ, जुन ग्रेट ब्रिटेनले लुट्यो भारतलाई भन्नुहुन्छ, उहाँलाई मेरो प्रश्न के पनि भने, के भारतले नेपाललाई
अहिले त्यसभन्दा कम लुटेको छ। त्यसै सम्बन्धमा चर्चा गर्नुपर्ने हुन्छ। जुन 2007 सालको राजनीतिक परिवर्तनपछि कोशी सम्झौता मार्फत भारतले कोशी क्याप्चर गरेको छ। त्यसै गरी 2015 सालमा बिपी कोइराला सरकारले गण्डक गोदानमा दिएको छ भन्छु भारतलाई। त्यसै गरी 2046 सालको राजनीतिक परिवर्तनपछि महाकाली सन्धि मार्फत गिरिजा प्रसाद कोइरालाले महाकाली नदी भारतलाई सुम्पेका छन्। यसै गरेर सुम्पिएको छ माथिल्लो कर्णाली, यसै गरेर सुम्पिएको छ अरुण तेस्रो, यसै गरेर सुम्पिएको छ अपर अरुण, यसै गरेर सुम्पिएको छ हालसालै शेरबहादुर देउबा नेतृत्वको सरकारले सुम्पेको छ पश्चिम सेती जस्तो जल आकर्षक जलविद्युत आयोजना। यसै गरेर सुम्पिएको छ सेती 6 जलाशययुक्त आयोजना। यो सबैको एउटा क्युमुलेटिभ इफेक्ट के भइराखेको छ भन्दाखेरि नेपालको जल सार्वभौमिकता मात्रै होइन दर्शकहरू, नेपालको सार्वभौमिकता नै खुम्चिएको छ। यस विरुद्ध हामी उभिनुपर्छ, निरन्तर उभिनुपर्छ। यस देशको जीवनमा यस तहको सङ्कटको घडी कहिल्यै पनि आएको थिएन, अहिले आएको छ। अहिले नेपाल दुईतर्फी आक्रमणको चपेटामा परेको छ। एउटा छ भौगोलिक अतिक्रमण, अर्को छ जनसाङ्खिक अतिक्रमण। यो यस्तो परिप्रेक्ष्यमा भइराखेको छ जुन परिप्रेक्ष्यमा विश्वको रणनीतिक तस्बिर बदलिँदो छ। 1950 को शान्ति तथा मैत्री सन्धि हुँदाखेरिको परिप्रेक्ष्य याद गर्नुहोस् दर्शकवृन्द। त्यतिखेर ब्रिटिस साम्राज्य भारत छोडेको थियो। एक किसिमको शून्यता जुन कायम भएको थियो, त्यसै परिप्रेक्ष्यमा राणाहरू चाहिँ अलिकति ब्रिटिस साम्राज्यका समर्थक जस्ता देखिएका थिए, उनीहरूका विश्वासपात्र थिए। त्यो उनीहरूको मालिक आफ्नै देशमा फिर्ता हुँदै थियो अनि भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र हुने बित्तिकै उसले चीनको हौवा देखाएर त्यतिखेर चीनले तिब्बतलाई लिएको थियो, दलाई लामा भागेका थिए। त्यही चीनको डर देखाएर सन् 1950 को शान्ति तथा मैत्री सन्धि गरिएको हो दर्शकवृन्द। अहिले कस्तो छ भन्दा संयुक्त राज्य अमेरिका अफगानिस्तानबाट बाहिरिएको 1 वर्ष मात्रै भएको छ। एकदमै हतारमा बाहिरिनु परेको थियो संयुक्त राज्य अमेरिका अर्थात् विश्वको महाशक्ति। त्यसै गरी यतिखेर रुस युक्रेन युद्ध चलिरहेको छ। त्यसमा उत्तर अटलान्टिक सन्धि सङ्गठन अर्थात् नाटोको कतै न कतै युक्रेनलाई समर्थन छ। यस्तो अवस्थामा विश्व ध्रुवीकृत हुँदैछ। महाशक्ति राष्ट्रको रूपमा चीनको उदय हुँदैछ, तर त्यो उदय त्यति सहज हुने छैन। अनि युरोप अनि जुन संयुक्त राज्य अमेरिका अलिकति हालत कमजोर, विश्वको महाशक्ति संयुक्त राज्य अमेरिकाको हालत खराब हुँदै गइरहेको परिप्रेक्ष्य छ। अनि यो जुन सुपर पावरको जुन रिट्रिट जस्तो देखिँदैछ, त्यसलाई सन् 1950 को ब्रिटिस साम्राज्य घाम कहिल्यै नअस्ताउने ब्रिटिस साम्राज्य अस्त हुने प्रक्रिया जुन सुरु भयो, त्यो प्रक्रियासँग हेरौँ। विश्व राजनीतिले, विश्व रणनीतिले कोल्टे फेर्दैछ। किन भन्दाखेरि चीनको उदय हुन खोजेको देखिँदैछ विश्व महाशक्तिको रूपमा, यद्यपि त्यो सहज पक्कै हुने छैन। त्यसै गरी संयुक्त राज्य अमेरिकाको शक्ति अलिकति कमजोर हुँदै गइरहेको देखिँदैछ। जुन शून्यता कायम भएको छ त्यसमा चीनको नेतृत्वमा एक किसिमको गठबन्धन, संयुक्त राज्य अमेरिकाको नेतृत्वमा अर्को किसिमको गठबन्धन बन्दै गरेको देखिएको छ। यस्तो अवस्थामा ठ्याक्कै जुन ब्रिटिस साम्राज्यको अस्ताउने प्रक्रिया जस्तै कतै अमेरिकी साम्राज्यको अस्तको पनि प्रक्रिया सुरु भइराखेको हो कि भन्ने परिप्रेक्ष्यमा हामी छौँ। अनि त्यो बेलामा जस्तै हामीले 2007 सालतिर एउटा शक्तिलाई मुख्यतः भन्न त असंलग्न राष्ट्र भनेका छौँ, तर एउटा शक्तिको पोल्टामा जाँदाखेरि हामीले 50 को शान्ति तथा मैत्री सन्धि गर्नु पर्यो।
त्यसै गरी अनेक आफ्ना नदी प्रणालीहरू गुमाउनु पर्यो। त्यस्तै परिप्रेक्ष्य अहिले पनि छ। अनि हामी एउटा सैन्य क्याम्पमा, एउटा सैन्य समूहमा अलि बढी ढल्केको जस्तो देखिँदैछौँ। यस ढल्काइको यो देशहरूसँग आफ्नो राष्ट्रिय स्वार्थको रूपलाई प्राथमिकता नदिएर एउटा राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय स्वार्थ दाउमा राखेर अर्को एउटा सैन्य समूह विशेषसँग नजिक हुन खोज्दाखेरि त्यसको के परिणति हुन्छ त्यो 2007 सालदेखि अहिलेसम्मको नेपालको इतिहास हेर्दा थाहा हुन्छ। हामी असाध्यै सजग हुनुपर्नेछ। यो भौगोलिक अतिक्रमणप्रति, खुम्चिदो राष्ट्रिय सार्वभौमिकताप्रति, अनि यो जनसाङ्ख्यिक आक्रमण जुन यो देशको अस्तित्व प्रभावित पार्ने किसिमले यस सरकारले ल्याएको छ, यो कानुन बन्ने जुन चरणमा प्रवेश गरेको छ, यस परिस्थितिमा यस देशका आदिवासी अनादिवासीहरूको भाग्य भविष्यप्रति हामी चिन्तित हुनुपर्छ, सजग हुनुपर्छ। विदेशीहरूको जनसाङ्ख्यिक अतिक्रमण रोक्नको लागि हामी हाम्रो तर्फबाट पनि प्रयास गरौँ, विपक्षीलाई जगाउँ, सरकारलाई जगाउँ। यही बेला हो हामीले सडकमा आफ्नो शक्ति प्रदर्शन गर्ने, हाम्रा आवाजहरू मुखरित गर्ने यही बेला हो। चुप लागेर बस्ने बेला, निदाएर बस्ने बेला वा निदाएको जस्तो बहाना गर्ने बेला यो होइन। नेपाली लोक जागोस्, यस सङ्कटको घडीमा देशको पक्षमा उभियोस्, आदिवासीहरूको अनादिवासीहरूको पक्षमा हामी एक भएर उभिन सकौँ र यस जनसाङ्ख्यिक आक्रमणको जुन डेमोग्राफिक शिफ्टको प्रयास भएको छ त्यसको हामी सबै मिलेर विरोध गरौँ। समयको माग यही हो। अब यो हाम्रो नागरिक पत्रकारिताको पक्षमा प्रयास गरेका छौँ। हाम्रा वेस्टेड इन्ट्रेस्ट छैनन्। ठुला मिडिया हाउसेज जुन छन् उनीहरूका जस्ता व्यापारिक व्यावसायिक स्वार्थहरू हाम्रा छैनन्। हामी यस देशका नेपालीहरूको सच्चा आवाज बन्न चाहन्छौँ। हाम्रो यस यात्रालाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस्। कसरी त भन्दाखेरि सब्सक्राइब गरेर यस च्यानललाई, प्रस्तुति मन परेको छ भने लाइक गरेर एउटा रचनात्मक प्रतिक्रियाहरू दिएर हाम्रो यस यात्रामा सहभागी हुनुहोस्। कार्यक्रम हेरिदिनुभयो, सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। सफ्ट टक।